हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यो धत्ते भुवनानि सप्तगुणवान् स्रष्टा रजः संश्रयः संहरता तमसान्वितो गुणवतीं मायामतीत्यस्थितः सत्यानन्दमानन्तबोधममलं ब्रह्मादिसंज्ञास्पदं नित्यं सत्त्वसमन्वयादधिगतं पूर्णं शिवं धीमहि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण तपाईँ हामीले श्रवण गर्दै आइरहेका छौँ। प्यारा भक्त भागवतहरू, यसरी श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा तपाईँ हामी आजको नयाँ भाग 97 मा उपस्थित भइसकेका छौँ। ओहो प्यारा भक्त भागवतहरू, यहाँनिर हामीले श्रवण गर्दै थियौँ कि भगवान श्री कृष्णले पुत्र प्राप्तिका लागि तपस्या गर्नुभयो। शिव पार्वती दुवैजना आउनुभयो, आशीर्वाद दिनुभयो। त यहाँ सनत कुमारले वेदव्यासजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ भने सुतजीले यहाँ शौनक आदि गरेका ऋषिहरूलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा हजुरहरू समक्षमा हामीले राखिराखेका छौँ। यहाँ अगाडि गएर सनत कुमारले वेदव्यासजीलाई भन्नुहुन्छ, अथ पापैर्नरायन्ति यमलोकं चतुर्विधैः सन्त्रास जननं घोरं विवशः सर्वदेहिनः। यहाँनिर बताउनुहुन्छ वेदव्यासजीलाई सनत कुमारले, सुतजीले यहाँ शौनक आदि ऋषिहरूलाई भन्दै हुनुहुन्छ, यो संसारमा पाप कर्ममा ज्यादै आसक्त भएका जुन जीव नरकमा पर्दछन्, ती जीवहरू नरकमा पर्ने कारण 4 प्रकारका पापहरू रहेका छन्। ती 4 प्रकारका पापहरूले गर्दा व्यक्तिहरू नरकमा पर्ने गर्दछन्। प्राय एउटा के हो त भन्दा परस्त्री प्राप्त गर्ने अभिलाषा राख्नु, अर्काकी स्त्री भोग गर्न खोज्नु, अथवा परस्त्रीतिर आकर्षित हुनु। अब त्यो भयो भने पनि के हुन्छ, व्यक्ति नरकमा पर्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अर्काको धन आफ्नो बनाउने चाहना गर्नु के हो? अर्काको धन आफ्नो बनाउने चाहना यदि कोही व्यक्तिले गर्छ भने त्यो व्यक्ति के पर्छ? नरकमा पर्छ। यसरी बताइएको छ। मनमा अरूको अपकार हुने कुरा विचार गर्नु, अरूको चिक्को भल मात्र चिताइरहनु, आफ्नो चाहिँ राम्रो होस् भनेर चिताइरहनु, अरूलाई चाहिँ नराम्रो होस् भनेर मात्र चिताइरहन्छ, आफ्नो चाहिँ राम्रो होस् भनेर मात्र चिताइरहन्छ भने त्यस्तो चिताउने व्यक्ति पनि नरकमा पर्छ। आफूले गर्न नहुने कर्ममा लाग्ने प्रयास गर्नु, आफूले गर्नै नहुने कर्ममा लाग्न खोज्छ व्यक्ति भने त्यो पनि के गर्छ? नरकमा जान्छ अथवा नरकमा गिर्छ। 4 प्रकारको मानिस पाप कर्म, जो 4 प्रकारका मानसिक पाप कर्म भनिएको छ प्यारा भक्त भागवतहरू, त्यो पाप कर्म गर्दछ भने पनि व्यक्ति के गर्छ? नरकमा जान्छ। यसै गरी अनावश्यक कुराको पछि लाग्नु, झुटो बोल्नु, नमिठो बोल्नु र अर्काको कुरा काट्नुलाई वचनद्वारा हुने 4 प्रकारको पाप भनिन्छ। यी पाप गर्ने व्यक्ति पनि नरकमा पर्छ। त्यसैले हेर्नुहोस् यहाँनिर अब अचेल त झुटको खेती नभइकन काम नै भन्दैन प्यारा भक्त भागवतहरू। हरेक व्यक्तिले झुट बोलेछ होइन। एउटा व्यापारीले व्यापार गर्नु पर्यो। अब मैले अस्ति भनेको थिएँ नि, अब 50 मा बेच्नेलाई मेरो त मोल नै 100 परेको छ नि भनेर
50 मा बेच्दा पनि फाइदै हुन्थ्यो भने 90 मा बेच्छन् हैन। हो त्यस्तै व्यापारीलाई मात्र भन्न खोजे होइन, सबै कर्ममा प्राय त्यसरी पाप गर्न थालेछन् मान्छेले, अनि उनीहरू नरकमा नगएर अरूको जान्छ। त नरकमा जाकिने काम यस्तै प्रकारले हुन्छ प्यारे भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अर्काको कुरा काट्नु, अर्काको कुरा काटिरहन्छ व्यक्ति भने त्यो नरकमा जान्छ। अचेल त अर्काको कुरा नकाटिकन व्यक्तिलाई भातै रुच्दैन होइन। भोजनले कहाँ पच्छ र? ए ल हेर तिनले यस्तो भन्दै थिइन् नि हिजो भन्यो, उता भन्यो होइन, त्यसले त यस्तो भन्दै थियो है तँलाई भन्यो, उता भन्यो, यताको कुरा उता लायो, उताको कुरा यता लायो। अब त्यही कारणले गर्दा व्यक्ति नरकमा पर्छ। त्यसैले हामीले बारम्बार भन्छौँ नि, यो पापबाट बच्नका लागि यो स्तोत्र पाठ गर्नु, पापबाट बच्नका लागि यो पर्वमा यो गर्नु, हामीले बारम्बार भने आउँछौँ होइन प्यारा भक्त भागवतहरू हो। अनि हामी सोच्छौँ हामीले त पापै गरेको छैन भनेर हामीले सोच्छौँ। म त चोखो छु नि, कहाँ पाप गरेको छु मैले? आजसम्म मैले त पाप गरेको थिइनँ, तर पनि मलाई यस्तो दुःख आइलाग्यो भन्छौँ। तर कतिखेर आफूले कहाँ पाप गरिराखेका हुन्छ त थाहा हुन्छ हामीलाई? थाहा हुन्न। हेर्नुहोस्, यहाँ बताइयो नि, यहाँ यी सबै पाप लाग्ने कुराहरू, जस्तै झुटो बोल्नु, नमिठो बोल्नु। अब हामीले मिठै मिठो मात्रै बोलेर साध्य हुन्छ होइन? यो जीवनभरि मिठै मिठो मात्रै बोलेर अरूले गाली गरे पनि सही छ भनेर कोही बस्न सक्छ होला? त्यहाँ 2-4 शब्द नमिठो बोलिएला, त्यहाँ पनि पापै पो। त्यो पाप घटाउनु पर्यो। अर्काको कुरा काट्नु, कहीँ न कहीँ कुनै न कुनै प्रकारले अर्काको कुरा गरियो भने पनि पाप त लाग्यो। यसरी नै खान नहुने कुरा खानु, कहिलेकाहीँ मुखमा परेको छ कि विचार गर्नु। ल हेर्नुहोस्, आजभोलि त खान हुने होइन नहुने मात्रै धेरै खान्छन् व्यक्तिले, अनि पाप गरेका छैन भन्छन्। मैले त कहाँ पाप गरेका छु र भन्छन्, अनि लगाएका छन् ठाडो घाँटी अथवा अरू नै होइन। अनि मैले त कहाँ पाप गरेका छु र भन्छ, मैले त पापै गरेका छैन भन्छ। त पाप गरेको देखिँदैन। प्राणीहरूको हिंसा गर्नु, अनावश्यक कार्यमा उत्साहपूर्वक लाग्नु, त्यो पनि पापै हो। अर्काको धन खोज्नु, शरीरबाट हुने 4 प्रकारका पाप यी हुन्, शरीरबाट हुने 4 प्रकारका पाप। अब यसरी नै मन, वचन र शरीरबाट सम्पन्न हुने 12 प्रकारका पाप कर्म हुन्छन् भनेर यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। जसले सांसारिक सागरबाट सधैँका लागि मुक्त गरिदिनुहुने भगवान शिवमा द्वेषभाव राख्दछ, त्यसलाई पनि पाप लाग्छ। तिनीहरू सबै नरकगामी समुद्रमा पर्छन् भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। उनीहरूलाई धेरै ठुलो पाप लाग्छ। जसले भगवान शिवको ज्ञानको उपदेश दिने ब्राह्मणको हत्या गर्छ, अथवा शिवको ज्ञानको उपदेश दिने ब्राह्मणको निन्दा गर्छ, अथवा शिवको उपदेश दिने ब्राह्मणलाई कुदृष्टिले हेर्दछ भने त्यो व्यक्ति पनि नरकमा पर्दछ। कुदृष्टिले हेर्नेवाला व्यक्ति नरकमा पर्दछ, यसरी बताइएको छ। उनीहरूलाई धेरै ठुलो पाप लाग्छ। ल हेर्नुहोस् है, अब जसले भगवान शिवको निन्दा गर्दछ, अब तिनीहरूलाई त पाप नलाग्ने कुरै भएन। गुरुहरू र मातापिताको निन्दा जसले गर्दछ उसलाई पनि धेरै ठुलो पाप लाग्छ। ज्यादै उन्मत्त मनुष्य, यस्ता मनुष्यहरू नरकमा पर्छन्। यसै गरी ब्राह्मणको हत्या गर्ने, मदिरा पिउने। ल हेर्नुहोस्, अब आजभोलि मदिरा नपिउने व्यक्ति त बिरलै मात्रामा पाइएला होइन। मदिरा पिउनेलाई पनि धेरै ठुलो पाप लाग्यो। अनि हामी भन्छौँ पापै गरेका छैन। सुन चोर्नेलाई पनि धेरै ठुलो पाप लाग्छ। गुरुकी पत्नीसँग सहवास गर्ने, यी 4 प्रकारका जो 4 प्रकार मध्येका यी बीचका यी धेरै कुरा, शारीरिक, कायिक, मानसिक होइन, कायिक, वाचिक, मानसिक, शारीरिक। अब शारीरिक हामीले भनिसक्यौँ होइन। अब यी पापहरू हुन्छन्। अब शारीरिक भने पनि त्यो के हो? कायिक नै हो। जस्तै अब त्यो कायिक भन्दा बुझिएन कि भनेर मैले शारीरिक भने हो प्यारा भक्त भागवतहरू। कायिक, मानसिक र वाचिक भनेको जस्तै अब वचन मुखले हुने, कायिक शरीरले हुने होइन, मानसिक मनले हुने, यस्ता प्रकारका पापहरू हुन्छन् भनेर यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यी 4 प्रकारका कार्य गर्नेसँग मित्रता गाँस्ने 5औं श्रेणीको पापी पनि के हो? त्यो पापी हो, महापापी हो। यिनीहरू सबैलाई महापातकी भनिन्छ। ल हेर्नुहोस्, अब यी कार्य गर्ने व्यक्तिलाई त महापातकी भनिँदो रहेछ, पाप मात्रै होइन महापाप लाग्दो रहेछ। त अब हामीले के गर्ने? ल हेर्नुहोस्, अनि मैले भनेको छु नि, यो शब्दलाई बारम्बार दोहोऱ्याएको छु है प्यारा भक्त भागवतहरू, किनभने हामीले नबिर्सौँ भनेर। अनि हामी भन्छौँ के पापै गरेका छैन। ल
जसले रिस, लोभ, डर र द्वेषका कारणले ब्राह्मणको वध गर्ने जो अभिप्रायले धेरै चित्त दुख्ने कुरा गर्छ त्यो ब्राह्मणको हत्यारा हुन्छ। यसरी बताइएको छ। ब्राह्मणको चित्त दुख्ने गरी कसैले बोल्दछ भने पनि उसलाई ब्राह्मण मारेको हत्याको पाप लाग्दछ। जसले ब्राह्मणलाई आमन्त्रण गरेर उनलाई कुनै वस्तु दिएर फेरि फिर्ता लिन्छ, जस्तै कसैलाई दान दिएको कुरालाई फेरि फिर्ता लिन्छ भने उसलाई पनि ब्रह्म हत्याको दोष लाग्छ। जसले दोष नभएको मनुष्यलाई दोष लगाउँदछ त्यो पनि ब्राह्मणको हत्यारा हो भनेर बताइएको छ। उसको दोषै छैन तर दोष लागिरहन्छ, यसले त यस्तो गरे हो यस्तो गरे हो भनेर दोष लागिरहन्छ भने त्यो पनि ब्राह्मण हत्यारा हो, अथवा त्यसलाई पनि ब्राह्मण मारेको जत्तिकै पाप लाग्दछ। यसरी बताइयो। जसले पूर्ण सभामा तटस्थ भएर बसेका ब्राह्मणलाई आफ्नो विद्याको अभिमान गरेर अपमानित गर्ने प्रयास गर्छ त्यसलाई पनि ब्राह्मणको हत्यारा भनिन्छ। जसले अरूमा भएको गुणको यथार्थमा विरोध गरेर आफैले आफूलाई सर्वोत्कृष्ट भएको सिद्ध गर्ने प्रयास गर्छ त्यो पनि निश्चित रूपमा ब्राह्मणको हत्यारा हो। अब आजभोलि यो नगर्ने व्यक्ति त विरलै मात्रामा पाइएला। आफू जस्तो सुकै नजान्ने भए तापनि म जतिको जान्ने कोही पनि छैन भनेर व्यक्तिले सोच्दछ। अहङ्कारी, मूढ भनिन्छ क्या त्यसलाई, मूढ अहङ्कारी। ल हेर्नुहोस्, लिँडे ढिप्पी गर्ने नि उसलाई त झन् के हुँदो रहेछ, ब्राह्मण मारेको बराबरको पाप लाग्दो रहेछ। अब यसमा म चाहिँ हारौँ भनेर कसले सोच्या हुन्छ र? अब उसलाई पाप त लागिरहेको हुन्छ। अब त्यो पापको थुप्रो कति बोक्या हुँदा रहेछौँ हामीले यो हामीले यहाँ सुन्दैछौँ है प्यारो भक्त भागवतहरू। त्यो पनि निश्चित रूपमा ब्राह्मणको हत्यारा हो भनेर बताइएको छ। जसले गोरु लागेको गाई र आफ्नो गुरुबाट उपदेश ग्रहण गरिएको ब्राह्मणको कार्यमा व्यवधान उत्पन्न गराउँछ त्यसलाई पनि पाप लाग्छ, त्यसलाई पनि ब्राह्मणको हत्यारा भनिन्छ। जसले देवता, ब्राह्मण र गौशालाको प्रयोगका लागि दिएको जमिन आफ्नो बनाउँछ त्यसलाई पनि ब्राह्मणको हत्यारा भनिन्छ। यसै गरी देवता र ब्राह्मणको धन खोज्नु, अन्याय गरेर धन आर्जन गर्नु, जस्तै जोसुकैले ब्राह्मणको भन्ने मात्र कुरा छैन। यो ब्राह्मण भन्नुको मतलब के हो भने सत आचरणमा रहेका, होइन, ब्रह्म कर्म गर्ने भनेर हामीले बुझ्नु पर्यो। त हामी पनि सत आचरणमा रहेका होलाौँ, हामी पनि ब्रह्म कर्म गर्छौँ होला, त्यसमा हामी सबै पर्यौँ प्यारो भक्त भागवतहरू। त्यसैले यहाँ कसैले कसैलाई थिचोमिचो गर्न हुन्न, धेरै ठुलो पाप लाग्छ। ल हेर्नुहोस्, अब यहाँ अर्काको धन खोज्नु, अन्याय गरेर धन आर्जन गर्नुलाई पनि ब्राह्मण हत्या जस्तै पातक सम्झनु पर्दछ भनेर बताइयो। यदि कसैले व्रत, नियम र यज्ञ आरम्भ गरेर बिचैमा छोडिदिन्छ, त्यस्तो कति भएको होला होइन र? व्रत मैले सुरुवात गरेँ तर बिचैमा गर्न सकिनँ, छोडेँ, त्यसलाई पनि ब्राह्मण हत्याको पाप लाग्यो। जसले पञ्चमहादान गर्दैन त्यसलाई मदिरा पिए बराबरको पाप लाग्दछ भनेर बताइन्छ। यसै गरी आफ्ना मातापितालाई परित्याग गर्नु, झुटो साक्षी बक्नु, भगवान शिवका भक्तलाई मासु खुवाउनु। ल हेर्नुहोस्, भगवान शिवका भक्तलाई भनौँ अथवा शिवको भक्त भइसकेपछि सबैका भक्त भए हामीले यसरी बुझ्नु पर्दछ। त उनीहरूलाई कसैले मासु खुवाउँछ भने खान नहुने खानेकुरा खानुलाई पनि ब्रह्म हत्यारा बराबरको बताइएको छ। यसरी नै वनमा रहेका अपराधविहीन प्राणीको वध गर्नुलाई पनि ब्रह्म हत्या नै बताइएको छ। यसकारण सज्जन मनुष्यले ब्राह्मणको धनलाई माटो जस्तै सम्झिएर त्यो धार्मिक कार्यमा प्रयोग गर्नु हुँदैन भनेर बताइयो। अन्यथा ब्राह्मणको हत्या गरेको दोष लाग्छ। जसले गाई हिँड्ने बाटो, वन र गाउँमा आगो लगाउँछ त्यसलाई पनि ब्राह्मणको हत्या गरेको पाप लाग्दछ, त्यही बराबरको पाप लाग्दछ भनेर बताइएको छ। यसै गरी ब्राह्मणको धन खोज्नु, पैतृक सम्पत्ति बाँडफाँड गर्दा पक्षपात गर्नु, धेरै घमण्ड र रिस गर्नु, पाखण्ड फैलाउनु, उपकार गर्नेको अपकार गर्नु, अनि विषय वासनामा ज्यादै आसक्त हुनु, कन्जुस्याइ गर्नु, अनि महात्मामा द्वेष भाव राख्नु, मुनिहरूमा, ब्राह्मण आदिमा द्वेष भाव राख्नु, सज्जनहरूमा, धार्मिक व्यक्तिहरूमा द्वेष भाव राख्नु, परस्त्रीसँग सहवास गर्नु, उत्तम कुलकी कन्यालाई कलङ्कित बनाउनु, यज्ञ, बगैँचा, सरोवर, स्त्री र पुरुषको व्यवहार गर्नु, अब तीर्थयात्रा, उपवास, व्रत र व्रतबन्ध लगायत कार्य नगर्नु, अनि स्त्रीको आम्दानीले जीवन निर्वाह गर्नु, स्त्रीमा जस्तै ज्यादै आसक्त हुनु, स्त्रीहरूको रक्षा नगर्नु, छल गरेर परस्त्रीसँग सहवास गर्नु, अनि ब्रह्मचर्यको नियम पालना नगर्नु, अर्काको आचरण गर्नु, यानि कि अर्काले जस्तो गर्छ त्यस्तै कपी गर्नु, होइन, त्यसको सजिलो भाषामा शास्त्रहरूको अध्ययन नगर्नु, अनावश्यक तर्क गर्नु, देवता, अग्नि, गुरु, ज्ञानी र ब्राह्मणको निन्दा गर्नु,
पितृको श्रद्धा र देवताको यज्ञ पितृहरूका लागि के श्राद्ध आदि यज्ञ नगर्नु, देवताहरूको यज्ञ नगर्नु, आफ्नो कर्म परित्याग गर्नु अनि खराब स्वभाव अपनाउनु, पाप कर्ममा मात्र लागिरहनु, झुटो बोल्नु जस्ता पाप गर्ने मनुष्यलाई पनि उपपातकी भनिन्छ। अब हामी सोच्दछौँ मैले त पापै गरेका छैन, ल हेर्नुहोस् कति पाप गरे हुँदो रहेछ। यहाँ त सुन्दाखेरि नसुनु जस्तो लाग्छ। प्यारो भक्त भागवतहरू, जुन मनुष्यलाई गाई ब्राह्मण स्वामी मित्र र तपस्वीको कार्यमा व्यवधान उत्पन्न गराउँछ त्यो निश्चित रूपमा नरकमा पर्छ भनेर बताइयो। जसले ब्राह्मणलाई दुःख दिन्छ, उनीहरूको हत्या गर्ने अभिप्रायले हतियार उठाउँछ, जसले द्विज भएर पनि शूद्रको व्यवहार गर्दछ, जसले काम वासनाको वशमा परेर मदिरा पिउँछ, जो पाप कर्म रिस र हिंसा प्रेमी छ, जसले गाईको गोठ अग्नि जल सार्वजनिक सडक रुखको फेद बगैँचा र देवताको मन्दिरको नजिकमा मलमूत्र परित्याग गर्छ, जसले बाँस इँटा ढुङ्गा काठ लगायत प्रयोग गरी सार्वजनिक बाटो अवरुद्ध गर्दछ, अर्काको खेतसहितको सीमा परिवर्तन गर्छ, छल कपट गरेर शासन गर्छ, जो कपटपूर्ण कार्यहरूमा मात्र लागिरहन्छ, जसले ठगेर ल्याएको अन्न र वस्त्र उपभोग गर्छ, जसले स्त्री पुरुष मित्र बालक वृद्ध दुर्बल बिरामी सेवक अतिथि तथा बान्धवलाई भोकै राखेर आफूले मात्र खान्छ, जुन आफ्ना इन्द्रियहरूलाई वशमा राख्न असक्षम मनुष्यले आफैले स्वीकार गरेका नियमहरू फेरि परित्याग गर्दछ, जो सन्यास लिएर पनि घरमा बस्छ, जसले शिवलिङ्गमाथि प्रहार गर्छ, ज्यादै रिसाएर गाई कुटेर पटक पटक त्यसलाई पीडा दिन्छ, जसले दुर्बल पशुहरूको पालन पोषण गर्दैन, धेरै भारी बोकाएर तिनीहरूलाई पीडित बनाउँछ, त्यसलाई गाईको हत्या गरेको पाप लाग्छ। ल हेर्नुहोस्, अब त्यो पाप लाग्ने भएका कारणले गर्दा नरकमा पनि पर्छ। ल अब हामी त सोच्छौँ पापै गरेका छैन होइन, यीमध्ये काहीँ न काहीँ केही सम्झ्यौँ। प्यारा भक्त भागवतहरू धेरै गाह्रो छ। अब यसै गरी जुन पापी मनुष्यले गोरुको बन्ध्याकरण गर्छ र थारो गाई जोत्छ, ल हेर्नुहोस् त्यो नरकमा पर्छ। जसले आशा गरेर आफ्नो घरमा आएका भोका तिर्खा र परिश्रम र पीडित भएका आफूबाट अन्न पाउने आशा गरेका अतिथि अनाथ स्वतन्त्र दुखी अनि बालक वृद्ध दुर्बल र बिरामीप्रति दया गर्दैन, त्यो अविवेकी पुरुष पनि नरकमा पर्छ यसरी बताइएको छ। त्यसलाई पनि धेरै ठुलो पाप लाग्छ। मनुष्यको मृत्यु हुँदा उसले आर्जन गरेको यहीँ रहन्छ र उसका बन्धुबान्धवले उसलाई श्मशान घाटमा लैजान्छन् भने उसले गरेका पाप र पुण्य मात्र परलोकसम्म जाने उसका जीवन साथी हुन् भनेर बताइएको छ। अब बाटामा जाने हामीसँग जाने भनेको के हो त भन्दा हामीले गरेको पाप, हामीले गरेको पुण्य, त्यही दुईटा कुरा हाम्रो साथमा जान्छ। अरू त सबै हामीले कमाएका धन सम्पत्ति होइन, आफ्ना नातेदारहरू सबै हामीले यहीँ छोड्छौँ नि होइन त, हामीले सबै यहीँ छोड्छौँ भए जति। प्यारा भक्त भागवतहरू, तर हामीलाई बाटामा जाँदा काम लाग्ने त्यो पुण्य हामी कमाउन चाहँदैनौँ, त्यो पाप सखा पार्न चाहँदैनौँ। हामी राम्रो कुरा श्रवण गर्नुपर्दछ भन्यो भने उटपटेङ कुरा सुन्दछौँ होइन, विभिन्न कुराहरू सुन्दछौँ, अनि हामी नरकमा नपरेर को पर्छ। प्यारा भक्त भागवतहरू, अब राज्यमा यहाँनिर बताइएको छ, यहाँ धेरै कुराहरू बताइएको छ। यसै गरी जुन पापी मनुष्यले अरूको निन्दा गर्छ त्यो व्यक्ति पनि नरकमा जान्छ। जसले आफ्नो सीमा नागेर स्वेच्छाले कर उठाउँछ, अरूलाई दण्ड दिने कार्यमा धेरै रुचि राख्दछ, अरूलाई चाहिँ हेपे गरौँ आफू मात्रै अगाडि बढौँ भन्ने स्वभावका हुन्छन् नि कति, तिनीहरू पनि नरकमा पर्छन्। अनि राजालाई नरकमा यमदूतले तातो तेलमा पकाउँछन्। त्यस्ता ती राजाहरू छन् भने अरूको सीमा नागेर स्वेच्छाले कर उठाउने खालका होइन, जस्तै आफ्नो सीमा नागेर कर उठाउने खालका राजाहरू छन् अथवा राज्यका अग्रज व्यक्तिहरू छन्, राजनेताहरू छन् भने उनीहरू पनि नरकमा पर्छन् र उनीहरूले यमराजको तातो तेलमा पाक्नुपर्छ। जुन राजाको राज्यमा प्रजा भ्रष्टाचार गर्छ, आफ्नो चाहनाअनुसार दाम दिएर राम्रो सामान लिने अधिकारी र चोर डाकाबाट धेरै पीडित हुन्छन्, त्यो राजालाई नरकमा यमराजका दूतले तेलमा हालेर पकाउँछन् भनेर बताइएको छ। अब आजभोलि त शास्त्रको डर नै छैन, के हो शास्त्र भन्छन् होइन, कहाँ छ त्यो शास्त्र भन्छन्। अब यी कुराहरू सुनायो भने गाह्रो छ बोल्न पनि। ल हेर्नुहोस्, जुन पाप परस्त्रीसँग सहवास र चोरी गर्ने मनुष्यलाई लाग्छ त्यही पाप परस्त्रीसँग सहवास गर्ने राजालाई पनि लाग्छ। जसले सज्जनलाई चोर र चोरलाई सज्जन सम्झन्छ,
विचार नगरी अपराध नगर्नेलाई मृत्युदण्ड दिन्छ, त्यो राजा नरकमा पर्छ भनेर बताइएको छ। यसै गरी अर्काको धनको ज्यादै सानो अंश मात्र चोर्ने मनुष्य पनि नरकमा पर्छ। यस्ता पाप गर्ने मनुष्यले मृत्यु पछाडि आफूले गरेको पाप भोग्नका लागि नयाँ शरीर पाउँछ। फेरि के पाउँदो रहेछ उसले? नयाँ शरीर उसले धारण गर्छ, जसमा सबै आकार अभिव्यक्त रहेका हुन्छन्। यसकारण यसभन्दा पहिले बताइएका पापको प्रायश्चित्त गर्नुपर्दछ। यदि प्रायश्चित्त गरिएन भने यो भोग नगरेसम्म 100 करोड वर्षमा पनि यो भोग नष्ट हुँदैन। जसले मन, वचन र शरीरबाट आफूले पाप गर्छ, अरूबाट गराउँछ, कसैले गरेको पापको समर्थन गर्छ भने त्यो पनि नरकमा पर्छ। ल, पूर्व जन्ममा हामीले गरेका पापको सजाय आजको जुनीमा भोगिरहनु पर्ने अवस्था पनि रहन सक्छ। ल हेर्नुहोस्, मनुष्य 4 प्रकारका पापले यमराजको लोकमा जान्छन्। यो यमराजको लोक धेरै डरलाग्दो छ। यसरी बताइएको छ, डरलाग्दो छ यमराजको लोक, तर डरलाग्दो भए तापनि सबै जीव वा शरीर धारण गर्नेले बाध्यतावश त्यहाँ जानै पर्छ। त्यहाँ नजाने अछुतो विरलै मात्रामा होलान्, किनकि यो संसारमा आफूले गरेको कर्म फलको अनिवार्य रूपमा उसले भोग गर्नै पर्दछ। यी सांसारिक जीवमध्ये जुन राम्रो कर्म गर्ने, शान्त चित्त सम्पन्न र दयालु छन्, तिनीहरू आनन्दसँग यमराजको पूर्वी ढोकामा जान्छन्। जो पाप कर्ममा ज्यादै आसक्त, दान नगर्ने छन्, तिनीहरू धेरै डरलाग्दो दक्षिण मार्गबाट यमराजको लोकमा जान्छन्। यो मनुष्य लोकभन्दा 86 योजन टाढा अनेकौं प्रकारको रूपले परिपूर्ण भएको यमलोक रहेको छ भनेर यसरी बताइएको छ। यो संसारमा पुण्य कर्म गर्ने मनुष्यहरूले त्यो लोक नजिकै रहेको अनुभूति गर्छन्, तर धेरै डरलाग्दो मार्गबाट जाने पापीहरूका लागि त्यो लोक धेरै टाढा रहेको छ। त्यहाँ जाने मार्गमध्ये कतै तिखा काँडा रहेका छन् भने कहीँ गिटी छरिएको छ। त्यो छरिएको गिटीमाथि छम छम टेक्दै हिँड्नुपर्छ। ल हेर्नुहोस्, त्यो बाटोमा कहीँ छुराको धार जस्ता तिखा ढुङ्गा ओछ्याइएको छ, त्यो टेक्दै जानु पर्यो, कति खुन निक्लेर। ल हेर्नुहोस्, कहीँ दलदल हिलो फैलिएको छ। हामीले गरेको पाप अनुसार त्यहाँ यातना पनि धेरै प्रकारका हुन्छन्। यमलोक जाने कुनै कुनै बाटोमा फलामको सुई जस्तै तिखा किलाहरू पनि गाडिएको छ। त्यो किलालाई टेक्दै जानुपर्छ धेरै पाप गरियो भने। जसले आफ्नो जीवनमा कहिले दान गरेको छैन, तिनीहरूले मात्र यस प्रकारको दुःख पाउने निश्चित छ भनेर यहाँ बताइएको छ। जीवनमा कहिले पनि दान नगर्ने हुन्छन् नि कति, होइन? मुठी कस्ने भनेर भनिन्छ, मुठी पनि धेरै कस्ने के, उडाउने चाहिँ उडाउने विभिन्न कुरामा, खानादेखि लिएर विभिन्न कुरामा, अनि दान चाहिँ नगर्ने हुन्छ। हेर्नुहोस्, उनीहरूले पनि दुःख पाउँछन् भनेर बताइएको छ। अब यहाँनिर प्यारा भक्त भागवतहरू, जसले पहिल्यै आफ्नो बाटो खर्चका रूपमा दान गरेका छन्, तिनीहरू आनन्दपूर्वक यमलोकमा जान्छन्। यसरी पनि बताइयो, जसले अलिअलि केही दान गरेको छ नि, यदि उनीहरू यमलोक गए भने यमलोक जाँदाखेरि पनि उनीहरूले के पाउँदा रहेछन्? आनन्द चाहिँ पाउँदा रहेछन् नि त। यसरी बुझ्नु पर्यो हामीले। यदि उनीहरूले यमलोक नै जान पर्यो भने पनि मजाले हिँडेर जान पाउँछन्, नत्र कि धार जस्ता, होइन, गिटी, आराका धार जस्ता गिटी भयो, त्यो ढुङ्गाका गिटीहरूमा टेक्दै टेक्दै जानु पर्यो, तिखा तिखा किलाहरूलाई टेक्दै टेक्दै जानु पर्यो। त्यस्तो छ। यस प्रकारको दुःख सहेर पापीहरू यमलोकमा पुगिसकेपछि यमराजलाई तिनीहरूका विषयमा जानकारी दिन्छन्। प्यारा भक्त भागवतहरू, उनको आज्ञा अनुसार दूतले ती पापीहरूलाई यमराजको अगाडि लगेर उभ्याउँछन्। त्यहाँ जति पनि शुभ कर्म गर्ने मनुष्य रहेका हुन्छन्, तिनीहरूलाई यमराजले आधारपूर्वक आसन, पाद्य, अर्घ्य दिएर सम्मानजनक व्यवहार गर्दै वेदमा बताइए अनुसारको कर्म गर्ने तपाईहरू धन्य हुनुहुन्छ। जसले अलौकिक सुख प्राप्त गर्ने अभिलाषा लिएर पुण्यकर्म गरेको छ, यसकारण तपाईहरू अप्सराहरूको भोगले परिपूर्ण भएको आफ्नो अभिलाषा अनुसारका सबै पदार्थ प्राप्त हुने स्वर्गलोकमा जानुहोस् भनेर यसरी यमराजले सम्मान साथ पठाउँछ। जसले राम्रो कर्म गरेको छ, उनीहरूलाई सम्मान साथ यमराजले पठाउँछन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अलौकिक सुख भोग गर्न पाउँछन् ती व्यक्तिहरूले, यमराजबाट पनि सम्मानित हुँदै। अन्तमा पुण्य सकिसकेपछि जुन केही मात्रामा पाप कर्म बाँकी रहन्छ, त्यो त्यहाँ आएर भोग्नु होला भनेर यसरी भन्दछन्। यानि कि अब पृथ्वीलोकमा आएर भोग्नुपर्ने पनि हुनसक्छ प्यारा भक्त भागवतहरू, होइन?
अनि पूर्व जन्ममा गरेका पाप यो जन्ममा आएर हामीले भोग्नु पनि पर्ने हुन्छ। जो धर्मात्मा मनुष्य छन् ती यमराजका मित्र भएको अनुभूति हुन्छ। त्यो समयमा धर्मात्मा व्यक्तिहरूले सम्झन्छन्, ओहो यमराज त मेरा मित्र रहेछन्। तिनीहरूले यमराजलाई शान्त धर्मराजका रूपमा देख्दछन्। त्यो समयमा यमराजलाई के रूपमा देख्दछन्? अरे धर्मराजको रूपमा देख्दछन् त्यतिखेर, नत्र पापीहरूले यमराजको रूपमा देख्दछन्, यसरी बताइएको छ। तर जो ज्यादै क्रूर कर्म गर्नेछन् तिनीहरूले यमराजलाई ज्यादै डरलाग्दो रूपमा अवश्य पनि देख्छन्। तिनीहरूको दृष्टिमा यमराजको अनुहार एकदम दाराका कारणले गर्दा धेरै डरलाग्दो भएको अनुभूति हुन्छ। तर पुण्यात्मा व्यक्तिहरूले भने राम्रो सुन्दर चेहरावाला देवताको स्वरूपमा यमराजलाई धर्मराजको स्वरूपमा देख्छन्। उनका आँखा, जो पाप गर्नेवाला हुन्छन् उनीहरूलाई चाहिँ यमराजको आँखा कस्तो देखिन्छ अरे भने आँखा छड्के, आँखी बहुसम्पन्न भएको अनुभूति उनीहरूलाई हुन्छ अरे। पापीहरूलाई उनको कपाल माथितिर उठेको देखिन्छ। पापीहरूले हेर्दाखेरि त्यस्तो देख्दछन्। दारी जुङ्गा लामा लामा भएको देख्दछन्। ओठहरू माथितिर फडफडाइरहेका देख्दछन्। उनका हात 8वटा देख्दछन्। अनि धेरै रिसाहा कालो कोइला जस्तो कोइलाको थुप्रो जस्तै देख्दछन्। उनका हातमा सबै प्रकारका अस्त्र शस्त्र रहेका हुन्छन्, त्यस्तो खालको देख्दछन्। उनले सबै किसिमका दण्डको डर देखाउँदै ती पापीहरूलाई गाली गरिरहन्छन्। उनी धेरै ठुलो भैँसीमा सवार भएका रातो वस्त्र र रातो माला धारण गरेकाले धेरै अल्गो पर्वत जस्तै देखिन्छन्। उनका आँखा दन्किरहेको आगो जस्तै प्रज्वलित देखिन्छ। उनका शब्द प्रलयकालका समयको मेघ जस्तै डरलाग्दा हुन्छन्। यस्तो पापीहरूले देख्दछन् यमराजलाई, यमराजको स्वरूपमा देख्दछन्। तर पुण्यात्माहरूले धर्मात्माको स्वरूपमा देख्दछन्, धर्मराजको रूपमा। उनको नजिकमा प्रलयका समयमा अग्नि जस्तै प्रभावशाली काला उभिएका नजिकमा चाहिँ पार्षदहरू हुन्छन्। यी कालो कोइला जस्ता काल धेरै डरलाग्दो शनिश्चर पनि हुन् भनेर यसरी उनीहरूलाई यस्तो भान हुन्छ। त्यहाँ यिनी बाहेक मारी उग्र महामारी, धेरै डरलाग्दी कालरात्रि, अनेकौं प्रकारका रोग, ज्यादै डरलाग्दा देखिने कुष्ठरोग, शरीर धारण गरेर हातमा यसरी ढाल, त्रिशूल, अंकुश, पासो, चक्र, खड्ग लिएर उभिएका हुन्छन् यमराजको वरिपरि नि तिनीहरू। यसै गरी वज्र जस्तै मुख भएका रुद्रहरू, किनारामा छुराको धार झैँ भएका काँड, ठोक्रो र धनुष लिएर उभिएका हुन्छन्। ती सबै अनेकौं प्रकारका हतियार धारण गर्ने धेरै वीर र डरलाग्दा हुन्छन्। यिनी बाहेक शरीरको कान्ति कालो कोइला जस्तै भएका अनेकौं वीर यमदूत सबै प्रकारका अस्त्र शस्त्र लिएर उभिएका हुन्छन्। यस प्रकारको समूहले घेरिएका यमराज डरलाग्दा चित्रगुप्तलाई पापीहरूले देख्दछन्। त्यो समयमा यमराजले ती पापीहरूलाई धेरै गाली गर्छन् भने चित्रगुप्तले धर्ममय वचनले उनीहरूलाई सम्झाउने प्रयास गर्छन्। यमराजले के गर्छन्? गाली गर्छन्, धर्मराजले सम्झाउँछन्। सबले भनौँ हर हर महादेव। त्यस पछाडि अब यहाँ चित्रगुप्तले सम्झाउँछन्। यसको मतलब धर्मराजले भन्दा पनि चित्रगुप्तले धर्ममय तरिकाले सम्झाउँछन्। त्यस पछाडि यमराजका दूतले वज्रले ठुला ठुला रूप ढाले जस्तै गरी पापीहरूलाई तताएर धेरै तातो बनाएको ढुङ्गामा पछार्छन्। त्यस समयमा शरीर जर्जर भएको शरीरधारी जीवको कानबाट रगत बग्न थाल्दछ र ऊ मूर्छित भएर लड्छ। त्यस पछाडि हावामा राखेर ती यमदूतले फेरि त्यसलाई होसमा ल्याउँछन्। हावा यसरी लगाएर नि हम्किएर होसमा ल्याउँछन्। त्यसको पापको शुद्धिका लागि उसलाई नरकरूपी समुद्रमा हालिदिन्छन्। पृथ्वीभन्दा तल नरकका 7वटा तला रहेका छन्, जुन 7औं तलाको अन्तमा डरलाग्दो अन्धकार फैलिएको छ। यसरी बताइएको छ, यसको पहिलो तलालाई घोरा, त्यसभन्दा तलको दोस्रो तलालाई सुघोरा, तेस्रोलाई अति घोरा, चौथोलाई महाघोरा, पाँचौंलाई घोर रूपा, छैठौंलाई तलातल, सातौंलाई भयानक, आठौंलाई कालरात्रि, नौौंलाई भयोत्कट, त्यसभन्दा तल रहेको 10औंलाई चण्डा, त्योभन्दा तलकोलाई महाचण्डा, त्योभन्दा तलकोलाई चण्ड कोलाहल, त्योभन्दा तलकोलाई चण्डहरूकी नायिका प्रचण्डा, त्यसभन्दा तलकोलाई नरकहरूकी नायिका क्रमबद्ध रूपमा पद्मा, पद्मावती, भीता र भीता, 18औं तलालाई करला, 19औं तलालाई विकरला, 20औं तलालाई नरकोटी,
बताउँदै बताउँदै यहाँ त्यहाँबाट 20औं तलालाई नरककोटी, बज्रा 21औं तलालाई त्रिकोणा, 22औं तलालाई पञ्चकोणा, 23औं तलालाई सुदीर्घा, 24औं तलालाई अखिलार्दिता, 25औं तलालाई समा, 26औं तलालाई भीमबला, 27औं तलालाई भीमा, 28औं तलालाई दीप्तप्रिया भनिन्छ। यसरी यहाँनिर भन्नुहुन्छ सनत कुमारले वेदव्यासलाई कि मैले तपाईलाई ज्यादै डरलाग्दो नरकका तलाका नामका विषयमा बताइदिएँ। यी पापीहरूलाई यातना दिने ठाउँ हुन् हे वेदव्यास भनेर बताउनुहुन्छ। सुतजीले अगाडि बताउनुहुन्छ ऋषिहरूलाई यही कुरा। यी तलाहरूका सिलसिलाबद्ध रूपमा 5 नायक रहेको बुझ्नु पर्दछ। अब ती सबै तलामा नाम बताइन्छ। तलाका ती सबै तलाका जति पनि नामहरू छन् ती नामहरू यहाँनिर बताइएको छ। धेरै लामो छ प्यारा भक्त भागवतहरू। तिनीहरूमध्ये सबैभन्दा पहिलो रौरव नाम गरेको एउटा नरक छ, जहाँ पुगिसकेपछि शरीर धारण गरेको जीव रुन थाल्दछ। त्यस पछाडि महारौरव रहेको छ। यसको पीडा भोग्दा महान पुरुष पनि रुन्छ। यस पछाडि शीत र उष्ण नाम भएका नरक रहेका छन् भने यस पछाडि सुघरा नाम भएको नरक छ। रौरवदेखि सुघरासम्मका 5वटा नरकलाई नायक बताइएको छ। यस पछाडि क्रमबद्ध रूपमा सुमहा, तीक्ष्ण, सञ्जीवन, महातम, विलोभ गर्दै गर्दै यहाँनिर पुरै नरकहरूको नाम बताइएको छ। प्यारा भक्त भागवतहरू सबले भनौँ हर हर महादेव। यस प्रकारले 28 नरक सिलसिलाबद्ध रूपमा तिनीहरूका 5 नायक हुने बताइएका छन्। 28 नरकका 5 नायक छन्। 28 तलाका सिलसिलाबद्ध रूपमा रौरव लगायतका 5 नायक हुने बताइएको छ। यसभन्दा पहिले बताइएका 28लाई छोडेर लगभग 100 नरक भएको मानिन्छ। 28 यी प्रमुख हुन्, त्यसभन्दा अरू 100वटा नरक रहेका छन्। ल हेर्नुहोस्, 140 नरकहरूको महानरक मण्डल हुने बताइएको छ। यी ज्यादै पीडादायक नरकहरूमा पापी जीवहरूले धेरै ठुलो यातना भोग्नु पर्दछ। एक पछाडि अर्को नरकमा पर्दै यातना भोग्नु पर्दछ। कति यातना भोग्नु पर्ला प्यारा भक्त भागवतहरू। अघि बताइएको छ नि नरकमा पर्ने कुराहरू। ती कारणले गर्दा व्यक्तिहरू नरकमा पर्छन्। पाप भोगेर व्यक्तिहरू नरकमा पर्छन्। त्यसैले वर्षक पाप नगरौँ। यदि भइहालेको खण्डमा पनि यसलाई पाप विनाश गर्ने काम गरौँ अनि मात्र हामीलाई राम्रो हुन्छ। प्यारा भक्त भागवतहरू, जो असत्य आगम अर्थात् पाखण्डीहरूको शास्त्रमा लागेको हुन्छ त्यो दुवै जिह्वा नाम भएको नरकमा पर्छ र जिब्रोको आकारको आधा कोष फैलिएको धेरै तीखो हलोले त्यसलाई यातना दिन्छ। जुन दुष्ट मनुष्यले आफ्ना मातापिता र गुरुलाई गाली गर्छ नि त्यसको मुखमा किरा सम्पन्न विष्टा हालेर त्यहाँ यमराजका दूतहरूले पिड्दछ। जुन मनुष्यले भगवान शिवको मन्दिर, बगैँचा, पोखरी, कुवा र ब्राह्मणको स्वामित्वमा रहेको ठाउँमा व्यवधान उत्पन्न गराएर त्यहाँ आफ्नो इच्छाअनुसार घुम्दछ त्यसलाई अनेकौं प्रकारका धेरै डरलाग्दा कोलले पेलेर त्यहाँ पकाइन्छ। त्यो प्रलय नभएसम्म नरक रूपी अग्निमा पाकिरहन्छ। परस्त्रीसँग सहवास गर्ने पुरुषलाई त्यस्तै व्यभिचार गर्दै पिटिन्छ। त्यो पुरुष आफ्नो पहिलेको जस्तै शरीर धारण गरेर फलामबाट बनाइएकी र धेरै तताएकी स्त्रीलाई बलियोसँग अङ्गालो मारेर सबैतिरबाट यसरी जलाउन लगाइन्छ। ती दुराचारी स्त्रीलाई राम्ररी अङ्गालो मारेर रोइरहन्छ। जसले ज्ञानीहरूको निन्दा सुन्छ त्यसको कानमा धेरै तातो बनाएको फलाम र ताँबोको किला लगाइदिन्छ। यसबाहेक टिन, सिसा र पित्तल गलाएको झोल बराबर यसरी बारम्बार पारेर हालिन्छ, यानि कि यो झोल कानमा हालिँदो रहेछ। यसपछि पटक पटक तातो दूध र धेरै तताएको तेल उसको कानमा हालिन्छ। यी यातनाहरू पाउँछ व्यक्तिले। यस पछाडि उसको कान वज्रले टालिन्छ। यस पछाडि यस्ता प्रकारका धेरै प्रकारका यातनाहरू दिइन्छ। जसले आफ्ना मातापितालाई टेढो आँखाले हेर्छ उसलाई ज्यादै उन्मत्त आँखाले हेर्छ। उनीहरूलाई मातापितालाई भने उसको मुखमा अन्तसम्म फलामका किला भरिन्छ। जुन पुरुषले काम वासनाका वशमा परेर स्त्रीहरूलाई एकोहोरो हेरिरहन्छ उसका आँखामा तताएर राता बनाएका सुईहरू हालिदिन्छन् यमराजका दूतहरूले। ल हेर्नुहोस्, यस्ता यातनाहरू भोग्नु पर्दछ। सबले भनौँ हर हर महादेव। जसले देवता, अग्नि, गुरु र ब्राह्मणको भाग नछुट्याइकन भोजन गर्दछन्। भोजन गर्नुभन्दा अगाडि हामीले अप्सनी लाउने कुराहरू हुन्छन्, छुट्याउने कुराहरू हुन्छन्।
छुट्याउनु पर्दछ। यदि छुट्याउँदैन भने उसको जिब्रो र मुखमा फलामका धेरै तताएका अनेकौँ किलाहरू हालिदिन्छन्। जुन मनुष्यले धर्मको उपदेश दिने कथावाचकको निन्दा गर्छ नि, देवता, अग्नि र गुरुका भक्तहरूको तथा सनातन धर्म शास्त्रको खिल्ली उडाउँछ, त्यसको छाती, घाँटी, जिब्रो, गिजा, तालु, ओठ, नाक, टाउको र सबै अङ्गका जोर्नीहरूमा ततारा आगो जस्तै बनाएका 3वटा टुप्पो भएका फलामका किल्ला यसरी ठोकिन्छ अरे। ल हेर्नुहोस्, त्यस पछाडि उसको घाउमा तताएको नुन राम्ररी हालिन्छ, मिलाई नि पापीहरूलाई। जुन मनुष्यले भगवान शिवको मन्दिर वा देवताहरूको बगैँचामा मलमूत्र परित्याग गर्छ, त्यसको चाहिँ अन्नकोश आदिलाई के गरिन्छ? चिरिन्छ। यस्ता प्रकारका यी यातनाहरू दिइन्छ भनेर यहाँनिर बताइएको छ, सुई रोपिन्छ भनेर बताइएको छ। अब यहाँबाट उताको कथा, यहाँबाट उताको ज्ञान भोलि हामीले श्रवण गर्नेछौँ। सबैले भनौँ हर हर महादेव।